डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ। हेलो एभ्रीवन, स्वागत छ सम्पूर्ण दर्शकहरूलाई यस एजुकेसन गाइड युट्युब च्यानलमा। सो आजको भिडियोको टाइटल रहनेछ डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ कोर्सको बारेमा। एससी पास गरिसकेपछि यो कोर्स विद्यार्थीहरूले पढ्न सक्नेछन्। आज हामी नेपालमा पढाइ हुने डिप्लोमा लेभलको कम्प्युटर इन्जिनियरिङ कोर्सको बारेमा डिटेलमा कुरा गर्नेछौँ। त्यसैले यदि एससी पछि डिप्लोमा लेभलको कम्प्युटर इन्जिनियरिङ कोर्स पढ्ने सोचमा हुनुहुन्छ भने एडमिसन हुनुभन्दा अगाडि यस्तो खालको भिडियोले धेरै हेल्प मिल्ने भएको कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र साथैमा रहेको नोटिफिकेसन बेललाई अन गर्न नबिर्सिनुहोला, किनभने हामीले अपलोड गरेको यस्तै एजुकेसन सम्बन्धी भिडियो सबैभन्दा पहिले हेर्नको लागि। सो अब धेरै ढिला नगरी आजको टपिकतिर लागौँ है त। डिप्लोमा लेभलमा पढाइ हुने कम्प्युटर इन्जिनियरिङ कोर्सलाई लिएर सुरुमा कुरा गरौँ यस कोर्सलाई पढाउने इन्स्टिट्युसनको बारेमा। डिप्लोमा लेभलको कम्प्युटर इन्जिनियरिङ कोर्स सिटिबिटी अन्तर्गत पढाइ हुँदै आइरहेको छ। त्यस्तै गरी इन्स्टिट्युसन पछि अब कुरा गरौँ कोर्स ड्युरेसनको बारेमा। डिप्लोमा लेभलको कम्प्युटर इन्जिनियरिङ कोर्स कम्प्लिट गर्नको लागि 3 वर्ष जति लाग्छ भने यो सेमेस्टर बेस्ड प्रोग्राम भएको हुनाले यसको फाइनल इक्जाम पनि वर्षमा 2 चोटि हुन्छ। भन्नुको मतलब 6-6 महिनामा 1 चोटि हुने गर्छ। त्यस्तै गरी कोर्स ड्युरेसन पछि अब हामी कुरा गरौँ एलिजिबिलिटी क्राइटेरियाको बारेमा। यदि तपाईँहरू एससी पास गरेर आउनुभएको छ भने कम्पलसरी म्याथमेटिक्स र साइन्स सब्जेक्टमा सी ग्रेड ल्याएको हुनुपर्छ। त्यस्तै गरी इङ्ग्लिस सब्जेक्टमा डी प्लस ग्रेड ल्याएको खण्डमा तपाईँहरूले डिप्लोमा लेभलको कम्प्युटर इन्जिनियरिङ कोर्स पढ्न पाउनुहुनेछ। र यदि तपाईँहरू टिएसएलसी लेभलबाट कम्प्युटर इन्जिनियरिङ कोर्स गरेर आउनुभएको छ भने 69% तपाईँहरूले सेक्योर गरेको हुनुपर्छ। र एलिजिबिलिटी क्राइटेरिया पछि अब हामी कुरा गरौँ कलेजेसको बारेमा। डिप्लोमा लेभलको कम्प्युटर इन्जिनियरिङ कोर्स पढाउने कलेजहरू नेपालमा टोटल 40 कलेजहरू रहेका छन् र सबै कलेजको नाम यस भिडियोमा लिन थाल्यो भने भिडियो एकदम लामो हुने भएको कारणले गर्दा तपाईँहरू इन्टरनेटमा गएर डिप्लोमा लेभलको कम्प्युटर इन्जिनियरिङ पढाउने कलेजको नाम तपाईँहरूले सर्च गर्न सक्नुहुनेछ र त्यहाँबाट सम्पूर्ण डिटेलहरू तपाईँहरूले लिन सक्नुहुनेछ। त्यस्तै गरी अब हामी कुरा गरौँ इन्ट्रान्स एक्जामको बारेमा। नेपालमा डिप्लोमा लेभलको कम्प्युटर इन्जिनियरिङ कोर्स पढ्नको लागि सिटिबिटीले लिने इन्ट्रान्स इक्जाम तपाईँहरूले पास गरेको हुनुपर्छ र त्यसको लागि सिलेबस रहेको छ कम्पलसरी म्याथमेटिक्स, साइन्स र इङ्ग्लिस रहेको छ। म्याथबाट 20 मार्क्स, साइन्सबाट 20 मार्क्स र इङ्ग्लिसबाट 20 मार्क्स गरेर टोटल 60 मार्क्सको तपाईँहरूलाई इन्ट्रान्स इक्जाममा क्वेसनहरू सोध्नेछ र क्वेसनहरू सोध्ने भनेको एससी लेभलको क्वेसनहरू हुनेछ। त्यस्तै गरी बाँकी रहेको 40 मार्क्स तपाईँहरूको एससीको रिजल्टलाई आधार मानेर तपाईँहरूलाई 40 मार्क्स त्यही अनुसार तपाईँहरूको रिजल्ट कस्तो आएको छ त्यसरी नै 40 मार्क्स दिने गर्छ। र इन्ट्रान्स इक्जामको टाइम ड्युरेसनको बारेमा कुरा गर्ने हो भने 1 घन्टा 30 मिनटको रहेको छ। त्यस्तै गरी इन्ट्रान्स इक्जाम दिनुभन्दा अगाडि तपाईँहरूले फर्म चाहिँ भर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले 1600 रुपियाँ सिटिबिटीको कलेजमा तपाईँहरूले बुझाउनु पर्ने हुन्छ। र अब इन्ट्रान्स इक्जाम पछि अब कुरा गरौँ नम्बर अफ सिटको बारेमा। र डिप्लोमा लेभलको कम्प्युटर इन्जिनियरिङ कोर्सको लागि सिट कस्तो रहेको छ भने जति पनि नेपालमा यो कोर्स पढाउने कलेजहरू रहेका छन् प्रत्येक कलेजमा 48 सिट सिटिबिटीले दिने गरेको छ। जस्तै 40 कलेज छ भने 48 × 40 गर्दा 1920 सिट डिप्लोमा लेभलको कम्प्युटर इन्जिनियरिङ कोर्सको लागि रहेको छ। त्यस्तै गरी नम्बर अफ सिट पछि अब कुरा गरौँ फी स्ट्रक्चरको बारेमा। यदि तपाईँ एससी पछि डिप्लोमा लेभलमा कम्प्युटर इन्जिनियरिङ कोर्स पढ्न चाहनुहुन्छ भने तपाईँहरूलाई यो कोर्स पढ्नको लागि लाग्ने टोटल खर्च भनेको 3 लाखदेखि 5 लाखसम्म हो। र अब कुरा गरौँ स्कलरसिपको बारेमा। सिटिबिटीले यो कोर्सको लागि पनि स्कलरसिप दिने गरेको छ र क्लासिफाइड स्कलरसिप अन्तर्गत सिटिबिटीले कम्प्युटर इन्जिनियरिङ कोर्सको लागि 160 स्कलरसिप छुट्याएको छ र त्यस अन्तर्गत विभिन्न प्रदेश अनुसार स्कलरसिप दिने गरेको छ। जसमध्ये प्रदेश नम्बर 1 20, प्रदेश नम्बर 2 32, त्यस्तै गरी प्रदेश नम्बर 3 32, प्रदेश नम्बर 4 16 स्कलरसिप, त्यस्तै गरी प्रदेश नम्बर 5 32, प्रदेश नम्बर 6 12 स्कलरसिप र अन्त्यमा प्रदेश नम्बर 7 16 स्कलरसिप गरेर टोटल 160 स्कलरसिप दिने गरेको छ। र सिटिबिटीले लक्षित वर्ग भनेर पनि यो कोर्सको लागि स्कलरसिप छुट्याएको छ। त्यस्तै गरी पूर्व कमैया अथवा हलियाको लागि पनि 2% छुट्याएको छ। त्यस्तै गरी पिछडिएको दुर्गम क्षेत्रबाट भएका विद्यार्थीहरूको लागि 4% र दलितका लागि 9% र 5 नम्बरमा रहेको छ महिला भनेर स्कलरसिप दिने गरेको छ। जसमध्ये एकल महिलालाई पहिलो प्राथमिकता दिएर र कस्तो समुदायका महिलाहरूलाई स्कलरसिप दिइरहेको छ भने जस्तो तपाईँहरू यदि मुस्लिम समुदायबाट हुनुहुन्छ भने 2%, त्यस्तै गरी दलित समुदायबाट भएका महिलाहरूलाई 3%
त्यस्तै गरी क र ख अर्थात् मुस्लिम समुदाय र दलित समुदाय बाहेकका अन्य महिलाहरूलाई 20% छुट्याएर टोटलमा 25% महिलाहरूलाई यस कोर्स अन्तर्गत स्कलरसिप दिने गरेको छ। त्यस्तै गरी आदिवासी जनजातिहरूलाई 25% छुट्याएको छ र 7 नम्बरमा रहेको छ आर्थिक वा सामाजिक रूपमा विपन्न भएका विद्यार्थीहरूलाई 33% छुट्याएर सिटिबिटी अन्तर्गत स्कलरसिप दिइरहेको छ डिप्लोमा लेभलको कम्प्युटर इन्जिनियरिङ कोर्स पढ्नको लागि। र क्लासिफाइड स्कलरसिप मात्र नभएर यस कोर्सको लागि सिटिबिटीले मेरिट स्कलरसिप र स्पेसल प्रोग्राम स्कलरसिप भनेर पनि छुट्याएको छ र यसको लागि मैले डिटेलमा भिडियो बनाइसकेको छु। यदि त्यो भिडियो हेर्न मन छ भने तपाईँहरूले डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु, त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ। र स्कलरसिपपछि अब कुरा गरौँ फर्दर स्टडीको बारेमा। यदि तपाईँहरू डिप्लोमा लेभलमा कम्प्युटर इन्जिनियरिङ कोर्स पढिसकेपछि अगाडि फर्दर स्टडीको लागि पढ्न चाहनुहुन्छ भने तपाईँहरूले ब्याचलर लेभलमा कुनै पनि इन्जिनियरिङ कोर्स पढ्न पाउनुहुनेछ। त्यस्तै गरी स्टडी सब्जेक्ट अर्थात् तपाईँहरूले यो कोर्समा पढ्नुपर्ने सब्जेक्ट भनेको फर्स्ट इयर फर्स्ट सेमेस्टरमा तपाईँहरूले पढ्नुपर्ने सब्जेक्ट भनेको कम्युनिकेसन नेपाली, कम्युनिकेसन इङ्ग्लिस, इन्जिनियरिङ म्याथमेटिक्स फर्स्ट, त्यसै गरी इन्जिनियरिङ फिजिक्स फर्स्ट, इन्जिनियरिङ केमिस्ट्री फर्स्ट, कम्प्युटर फन्डामेन्टल्स, इन्जिनियरिङ ड्रइङ र अन्त्यमा रहेको छ कम्प्युटर प्रोग्रामिङ इन सी। र सेकेन्ड सेमेस्टरमा तपाईँहरूले पढ्नुपर्ने सब्जेक्ट भनेको इन्जिनियरिङ म्याथमेटिक्स सेकेन्ड, इन्जिनियरिङ फिजिक्स सेकेन्ड, इन्जिनियरिङ केमिस्ट्री सेकेन्ड, डिजिटल लजिक, अब्जेक्ट ओरिएन्टेटेड प्रोग्रामिङ इन सी प्लस प्लस, इलेक्ट्रिकल इन्जिनियरिङ, वेब टेक्नोलोजी एन्ड प्रोग्रामिङ फर्स्ट। त्यस्तै गरी थर्ड सेमेस्टरमा तपाईँहरूले पढ्नुपर्ने सब्जेक्ट भनेको वेब टेक्नोलोजी एन्ड प्रोग्रामिङ सेकेन्ड, इन्जिनियरिङ म्याथमेटिक्स थर्ड, डाटा स्ट्रक्चर एन्ड एल्गोरिदम, डाटा बेस्ड म्यानेजमेन्ट सिस्टम, माइक्रो प्रोसेसर्स, इलेक्ट्रोनिक डिभाइसेस एन्ड सर्किट। त्यस्तै गरी फोर्थ सेमेस्टरमा डाटा कम्युनिकेसन, सिस्टम एनालाइसिस एन्ड डिजाइन, भिजुअल प्रोग्रामिङ, कम्प्युटर आर्किटेक्चर, कम्प्युटर रिपेयर एन्ड मेन्टेनेन्स, कम्प्युटर ग्राफिक्स र स्ट्याटिक्स एन्ड प्रोबेबिलिटी जस्ता सब्जेक्टहरू तपाईँहरूले फोर्थ सेमेस्टरमा पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी फिफ्थ सेमेस्टरमा तपाईँहरूले पढ्नुपर्ने सब्जेक्ट भनेको कम्प्युटर नेटवर्क्स, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, अप्लाइड टेलिकम्युनिकेसन, डिस्ट्रिब्युटेड कम्प्युटिङ, अपरेटिङ सिस्टम, साइबर सेक्युरिटी एन्ड सोसियल एथिक र इलेक्टिभ फर्स्ट अन्तर्गत तपाईँहरूले जियोग्राफिकल इन्फर्मेसन सिस्टम अथवा कम्प्युटर साइमुलेसन एन्ड मोडेलिङ र जाभा प्रोग्रामिङ अन्तर्गत जुनै पनि सब्जेक्ट चुज गरेर पढ्न सक्नुहुनेछ माइनर प्रोजेक्ट। त्यस्तै गरी सिक्स सेमेस्टरमा तपाईँहरूले पढ्नुपर्ने सब्जेक्टहरू रहेका छन् मल्टिमिडिया टेक्नोलोजी, इन्टरनेट टेक्नोलोजी, डाटा माइनिङ, सफ्टवेयर इन्जिनियरिङ र इलेक्टिभ सेकेन्ड अन्तर्गत ई गभर्नेन्स, ई कमर्स र इम्बेडेड सिस्टम अन्तर्गत जुनै पनि कोर्स तपाईँहरूले चुज गर्न सक्नुहुनेछ र मेजर प्रोजेक्ट भनेर पनि सिक्स सेमेस्टरमा रहेको छ। सो तपाईँहरूले डिप्लोमा लेभलको कम्प्युटर इन्जिनियरिङ कोर्सका लागि पढ्नुपर्ने सब्जेक्ट भनेको यति नै थियो र डिप्लोमा लेभलको कम्प्युटर इन्जिनियरिङ कोर्सको लागि भन्नुपर्ने कुराहरू पनि यति नै थियो। यदि अझै नबुझेको केही क्वेसन छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।